भइरहेको छ। हामी हाम्रो मकसद बिर्सिँदैछौँ। हाम्रो अग्रजले ती शहीदले हाम्रो आत्मविश्वास घिसिङले जुन लक्ष्य तपाईँ र मलाई देखाएर गएको छ त्यो बाटो हामी भड्किँदैछौँ। हामी अर्को बाटोतिर लाग्ने प्रयास गर्दैछौँ। आज तपाईँ र मलाई जुन लक्ष्य दिएर जानुभयो ती शहीदले, जुन लक्ष्य तपाईँ र मलाई शहीदले दिएर जानुभयो, आज मेरो व्यक्तिगत स्वार्थले गर्दा तपाईँ र म मेरो लक्ष्य दिन भड्किँदैछु, यो गलत हो, यो शहीदको अपमान हो। के तपाईँ र म छातीमा हात राखेर एकदम सोच्नु बाध्य हुनुपर्छ शहीदले के कारणले आफ्नो प्राणको आहुति दियो भनेर? किनभनेदेखि शहीद त्यसै शहीद भएको होइन, शहीद कसैलाई मर्नु त सबै मर्नुपर्छ, जन्मेपछि मर्नु हाम्रो कठोर सत्य हो, तर प्रत्येक मर्नेलाई शहीद भनिँदैन। शहीद भनेको जन्मेर कुछ गर्नुपर्छ भन्ने व्यक्तिको जुन मुटुमा ज्वालामुखी जब फुट्छ, जति बेला उसको ज्वालामुखी आफ्नो कार्यमा उत्पन्न हुन्छ, जति बेला यो जातिलाई अगाडि लानुपर्छ, यो जातिलाई जुन भुइँचालो आउँदैछ, जुन आधी बेरी आउँदैछ त्योबाट बताउनु पर्छ भने जब आफ्नो जातिलाई नेतृत्व गर्नु निक्लिन्छ, ती व्यक्ति जसले आफ्नो जातिको लागि प्राणको आहुति दिन्छ उनलाई शहीद भनिन्छ। तर ऊ शहीदले देखाएको बाटोमा त्यो शहीदको खुनले आज बनिएको दार्जिलिङमा, कालिम्पोङमा, खरसा, मिरिक, तराई, सिलगढी, यी सब जग्गामा जुन प्रकारले हामीले छाती उठाएर म गोर्खा हो भनेर हिँड्ने, म गोर्खा हो, म दार्जिलिङे हो, म पहाडी हो भन्ने प्रत्येक आमभन्दा आम जनताले शहीदको मूल्याङ्कन गर्नुपर्छ, शहीदलाई सम्झना गर्नुपर्छ। किनभने शहीद त्यसै भएको होइन, तपाईँको छोराछोरीको लागि, मेरो लागि, मेरो भाइ बहिनीको लागि शहीद भएको हो, तपाईँ हाम्रो लागि शहीद भएको हो। त्यसले गर्दा फेरि तपाईँ र मेरो नैतिक जिम्मेवारी भन्छ, जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौ, जबसम्म शहीदले देखाएको बाटोमा हामी अग्रसर हुँदैनौँ, तबसम्म हामीले साँचो शहीदलाई श्रद्धाञ्जली दिएको हुँदैनौँ भनेर आत्मबोध प्रत्येकले गर्नुपर्छ। शहीद किन भयो? शहीद हुनुको मेन उद्देश्य नै राजनीतिक मुद्दा हो। आज शहीद दिवस हो तर राजनीतिलाई टाढो राखेर हामी बोल्न सक्दैनौँ। सन् 1986 जुन जनआन्दोलन भयो, सन् 1987 27 जुलाई कालिम्पोङको मेला ग्राउन्डमा इन्डो नेपाल ट्रिटीको, भारत नेपाल मैत्री सिन्धिको धारा 7 आर्टिकल 7 तपाईँ हामीलाई रेसिप्रोकलको जुन दर्जा दिएको थियो, जुन दर्जाले तपाईँ र मेरो आइडेन्टिटीमा भारतीय गोर्खा र नेपालका नेपालीहरूमाथि जुन आइडेन्टिटी क्राइसिस ल्याएको थियो, त्यो विषयलाई जलाउँदाखेरि प्रथम शहीद बने ती शहीदहरूलाई आत्मसात गर्दै उहाँले देखाएको बाटोमा जुन आन्दोलन भयो, 88 जुन सम्झौता भयो, जेलले प्रमुख श्रीमान सुभाष घिसिङ साथै पश्चिम बङ्गाल सरकारका त्यस बखत तत्कालीन मुख्यमन्त्री श्री ज्योति बासु साथै भारत सरकारका भारतका प्रधानमन्त्री श्री राजीव गान्धी, गृहमन्त्री श्री बुटा सिंह माझ जुन सम्झौता भयो, उहाँले जुन बलिदान दिनुभएको थियो त्यो सम्झौता अनुसार 22 अगस्त 1988 दार्जिलिङ गोर्खा हिल काउन्सिल बनियो। भारतको संविधानको धारा 243 अन्तर्गत, 243 धारा, भारतको संविधानको जुन धारामा
दार्जिलिङ गोर्खा हिल काउन्सिल भन्यो, त्यो सहितले तपाईँ र मलाई मेरो किपर चिनाउने बाध्य बनाएको भारत सरकारले, तपाईँ र मलाई भारत सरकारले दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेको, दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेको भारतमा गोर्खाहरूको किपर्ट हो भनेर तपाईँ र मलाई ती सहीदहरूले हामीलाई एउटा धोका खोलिदियो भारतको संविधानमा 22 अगस्तमा। 23 अगस्तमा ती सहीदहरूले जुन त्याग र बलिदान दियो, त्यो त्याग र बलिदानको ठुलो उद्देश्य थियो तपाईँ र मेरो नागरिकतामाथि प्रश्न चिन्ह, तिमी नेपालको हो कि भारतको हो भन्ने जुन प्रश्न थियो, त्यो प्रश्नलाई, त्यो प्रश्नलाई मेटाउँदै 23 अगस्त 1988 सालमा भारत सरकारबाट तत्कालीन गृह सचिव श्री इन्दिरा मिश्रजीको नेतृत्वमा एउटा नोटिफिकेसन जारी गरेर भन्नुभयो, भारतमा बस्ने गोर्खाहरू भारतको खाँटी नागरिक हो, एक नम्बर नागरिक हो भनेर त्यो दिन उहाँले दिएको त्याग र बलिदानको फल पनि हामीले 1988 सालको 23 अगस्तमा पायौँ। अब तर यी सबै कुरो मिसिएर जान्छ राजनीतिक मुद्दामा, जबसम्म हामीले पहाडमा एउटा स्थायी राजनीतिक समाधान पाउँदैन, जबसम्म दार्जिलिङले स्थायी राजनीतिक मार्ग पाउँदैन, तबसम्म यी सहीदहरूलाई साँचो श्रद्धाञ्जली हामी दिन सक्दैनौँ। त्यसले गर्दा म अनुरोध गर्छु, हरियो झन्डाको साथमा आउनुहोस्, हरियो झन्डालाई साथ दिनुहोस्, जुन 88 सालमा भारतको इतिहासमा भारतको संविधानलाई संशोधन गरेर तपाईँ र मेरो लागि भारतमा हरियो झन्डाले किपट बनायो, तपाईँ र मेरो लागि हरियो झन्डाले हाम्रो नागरिकतामाथि प्रश्न चिन्ह हटायो, अब आउने दिनहरूमा स्थायी राजनीतिक समाधान पनि हरियो झन्डाले दिन्छ। विश्वास गर्नुहोस्, आस्था राख्नुहोस्, सुभाष किसिमको आशीर्वाद छ हामीसँग, ती सहीदहरूको आशीर्वाद छ हामीसँग। त्यसैले गर्दा म आग्रह गर्छु, तपाईँले साथ दिनुपर्छ हरियो झन्डालाई। हिजोको दिनमा जुन प्रकारले तपाईँले साथ दिनुभयो, हिजो जुन प्रकारले तपाईँले हरियो झन्डालाई शिरोपार गरेर जुन हिसाबले तपाईँले हामीलाई साथ दिनुभयो, आउने दिनमा पनि दिनुहोस्। हामीले भारत सरकार समक्ष हिजो अस्ति भएको लोकसभा इलेक्सनको माध्यममा हामी स्वयं भारत सरकारलाई आग्रह गरेको छौँ, लिखित रूपमा हामीले मेमोरेन्डम सब्मिट गरेको छौँ, उहाँलाई दिएको छौँ, अनि भारतको अहिले वर्तमान गृहमन्त्री अनि उहाँको सहयोगी नेतृत्वसँग हामी बसेर धेरै लामो बातचित गरेर भारतमा गोर्खाहरूको लागि स्थायी एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि हामीले चर्चा गरेको छौँ। अब लोकसभा पनि हामीले जितेर पठायौँ, विधानसभा पनि हामीले जिताएर पठायौँ, अब भारत सरकारको एउटा जिम्मेवारी बन्छ, भारत सरकारको जिम्मेवारी बन्छ उहाँले दार्जिलिङको स्थायी समाधानलाई लिएर, दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर त्रिपक्षीय वार्ता अब उहाँले सुरु गर्ने, यो जिम्मेवारी भारत सरकारको, यो जिम्मेवारी राज्य सरकारको हो, किनभने यो राज्यको अधीनमा आउँछ, राज्यको पनि एउटा ठुलो हृदय देखाउनु पर्छ अब भारतमा, यो जनतालाई गणतन्त्रमा यो ठुलो दिल देखाउनु पर्छ राज्य सरकारले पनि, किनभने स्वयं माननीय मुख्यमन्त्रीजीले पनि लोकसभा इलेक्सनमा भन्नुभएको छ दार्जिलिङलाई एउटा स्थायी समाधानमा लानुपर्छ भनेर, पोलिटिकल सल्युसनमा लानुपर्छ भनेर। अब हामी आग्रह गर्छौँ पश्चिम बङ्गाल सरकारलाई, भारत सरकारलाई, दार्जिलिङलाई लिएर अब तपाईँले स्थायी समाधानको लागि त्रिपक्षीय वार्ता गर्नुपर्छ, सम्पूर्ण दलहरूलाई लिएर तपाईँले सुरु गर्नुपर्छ अब त्रिपक्षीय वार्ता,
किनभने धेरै दिनसम्म गणतन्त्रमा यसरी जनताको आवाजलाई, जनताको जनआकांक्षालाई निर्मम हत्याहरू भइरहेको छ गणतन्त्रको। अब तपाईँले गणतन्त्र बहुल गरेर अब दुईटै सरकार, केन्द्र र राज्य सरकारले अब हाम्रो गोर्खाको लागि सोचेको हुनुपर्छ, दार्जिलिङको लागि सोचेको हुनुपर्छ, भारत सरकारले सोचेको हुनुपर्छ। किनभने हामीले गणतन्त्रको जति पनि भूमिका निभाउनु थियो अब हामीले निभायौँ। हिंसामा विश्वास राख्दैन जनले पार्टीले, हिंसाले केही हुँदैन, बन्दले केही हुँदैन, तर वार्तामा हामी विश्वास राख्छौँ, बातचितमा हामी विश्वास राख्छौँ। बातचित गर्नुपर्छ, अब डायलग ओपन गर्नुपर्छ। केन्द्र सरकारले पनि आफ्नो डायलग स्पष्ट गर्नुपर्छ, उसको पर्मानेन्ट पोलिटिकल सल्युसन उसको के हो भनेर। किनभने हामीले हाम्रो पार्टीबाट हामीले दिइसकेको छौँ, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हामीले स्पष्ट राखिदिएको छौँ। तर अब भारत सरकारले क्लियर गर्नुपर्छ। हामी आग्रह गर्छौँ राज्य सरकारलाई पनि झट्टभन्दा झट्ट यहाँनिर अब पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि कार्य होस्, वार्ता होस्, आउने दिनहरू तपाईँ हाम्रो राम्रो होस्। तपाईँ हामी डटेर अगाडि बढ्नुपर्छ, मन घिसिङको नेतृत्वलाई अझै बलियो बनाउनुपर्छ। उहाँको नेतृत्वले नै आज हामी यहाँसम्म आइपुगेको छौँ भने अवश्य जेनेलेटले भोलिको दिन राम्रो देख्छ भन्दै मेरो त्यो सानो शहीद दिवसमा मैले सानो कुराहरू राख्नु पाएँ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूको लागि हाम्रो पार्टी जाति माटो र मुद्दामाथि हामी इमान्दार छौँ, इमान्दारितासित हाम्रो नेतृत्वले काम गर्दै जानेछ। तपाईँहरूको आस्था र भरोसा, हामीलाई माया चाहिन्छ भन्दै मेरो सानो कविताबाट म मेरो वक्तव्य शेष गर्न चाहन्छु। चाप र गुलास, चाप र गुलास फुल्दछ न्याउन रुन्छ भनेर, चाप र गुलास, चाप र गुलास फुल्दछ न्याउन रुन्छ भनेर, पवित्र हिमाल हाँस दिन्छ, पवित्र हिमाल हाँसी दिन्छ, गोर्खाल्यान्ड हुन्छ भनेर, गोर्खाल्यान्ड हुन्छ भनेर। जय गोर्खा, जय सुभाष, जय हिन्द।